सरकारले दिएको वक्तव्यमा त्यो वक्तव्य बेठिक थियो भन्नुपर्ने चाहिँ कारण के छ भन्ने मेरो प्रश्न हो काङ्ग्रेसले त्यो वक्तव्य भनेको अत्यन्त सोची विचारीका साथ हामीले लिइआएका केही मान्यताहरूका साथमा दिएको हो त्यसको व्याख्या चाहिन्छ भने म दिइदिउँला त्यसमा तपाईँहरूले त्यसमा भन्नुहुन्छ भने किन भन्दा आज कसलाई मिल्यो र कसलाई मिलेन भन्ने आधारमा हामीले व्याख्या गर्दैनौँ नि हामीले त हाम्रो स्थापित मान्यताका आधारमा हाम्रो स्थापित नीतिका आधारमा हाम्रो संविधान समेत अहिले हाम्रो विदेश मामलामा अहिले हाम्रो संविधानले समेत निर्देशित गर्छ हामीलाई केही विषयहरूमा जस्तो सार्वसत्ता सम्पन्न मुलुकको एकअर्काको मतलब चाहिँ स्वतन्त्रता र सार्वसत्ता स्वतन्त्र र सार्वसत्ता सम्पन्न मुलुकको एकअर्काको आन्तरिक मामलामा हस्तक्षेपको सिद्धान्त त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्र पनि हो त्यो असमानताको सिद्धान्तभित्र पनि त्यही विषय पर्छ त्यो पञ्चशीलका सिद्धान्तभित्र पनि पर्छ पारस्परिक समानता पारस्परिक सम्मान र पारस्परिक हितका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढाइनेछ दोस्रो विश्वयुद्धपछि मुलुक सानो होस् या ठुलो जनसङ्ख्या धेरै होस् या थोरै वा मतलब चाहिँ आर्थिक रूपले सम्पन्न होस् या विपन्न तर दुईवटा स्वतन्त्र मुलुक छन् भनेर सार्वसत्ता सम्पन्न मुलुक हुनु भने उनीहरूका बिचको सम्बन्ध यिनै कुराहरूका आधार पारस्परिक समानता पारस्परिक हित पारस्परिक सम्मानका आधारमा हुनेछ भन्ने त्यो हाम्रो स्थापित कुरा हो अनि कुनै पनि मुलुकको सार्वसत्ता सम्पन्न मुलुकका आन्तरिक समस्याहरू आउँछन् भने ती आन्तरिक समस्याको समाधान भनेको वार्ताद्वारा शान्तिपूर्ण बाटोबाट र लोकतान्त्रिक विधिबाट गर्नुपर्छ यतिभन्दा बाहिर गएर कुनै पनि स्टेटमेन्ट न परराष्ट्र मन्त्रालयको स्टेटमेन्ट छ न सरकारको स्टेटमेन्ट छ अनि योभन्दा अर्को चाहिँ के रहेछ त म त चाहिँ यो गर्नुपर्थ्यो भनेर कङ्ग्रेसले भने चाहिँ त्यो स्टेटमेन्ट बेठिक भयो भन्दाखेरि चाहिँ के दिँदा चाहिँ ठिक हुन्थ्यो भनेर मैले प्रश्न गरेर खोजेँ नेकपाको स्टेटमेन्टको बारेमा अस्तिको सचिवालयको स्टेटमेन्ट र त्योभन्दा अगाडिको परराष्ट्र मन्त्रालयको विज्ञप्तिका बारेमा चाहिँ यो मैले अहिले भनेका यी मान्यताभन्दा फरक कहाँनिर रह्यो अनि यिनै मान्यताहरू चाहिँ होइन भनेर कि त कङ्ग्रेसले भन्नु पऱ्यो जुन चाहिँ नेपालको फेरि आधारभूत मतलब चाहिँ विदेश नीतिका विषयहरू हुन् जस्तो हामीले संविधानमा पनि राखेका छौँ त्योभन्दा फरक दिनु पऱ्यो भन्ने चाहिँ कङ्ग्रेसको के रहेछ भनेर मैले त्यसको अनुमा सोधेँ हामी मन परेर यहाँ आइएका होइनौँ कसैले मन पराएर हामी यहाँ आएका त होइनौँ हामी त यहाँ आउनका लागि लामो हाम्रो आफ्नो इतिहास छ सङ्घर्ष छ त्यो बाटोबाट हामी यहाँ आइपुगेका हौँ र नेपाली जनताले मन पराएर हामीलाई यो ठाउँमा ल्याएका हुन् हामीलाई रोक्नका लागि तमाम किसिमका प्रयत्नहरू हिजो पनि भएका थिए तर ती कुनै पनि प्रयत्नहरूलाई हामीले विफल बनाउँदै बनाउँदै यहाँ आइपुगेका हौँ त्यसो हुँदा आज हामी जहाँ छौँ यो सबै अनुकूलतै अनुकूलतामा बनेको हो हामीलाई त कसरी ल्याएर राख्दिए झैँ गरी मान्छेले कसरी प्रस्तुत हुन्छ भने त्यो गलत हो हामी सङ्घर्षको बाटोबाट आएका हौँ नेपाली जनताको मन जितेर यहाँ आएका हौँ हामी निर्वाचनका अरू कसैले मतलब चाहिँ लगाएर हामीलाई जबरजस्ती गराएर ल्याएको पनि होइन अहिले यो कम्युनिस्ट पार्टीले जित्यो भने मुलुकका लागि उपयुक्त हुन्छ भनेर हामीलाई जनताले दिएको मत हो त्यस हुनाले यसमा यो कोणबाट म त्यस्तो अप्ठ्यारो देख्दिनँ हामीकोमा यो सङ्क्रमणकालीन न्यायका बारेमा वा हिजोको शान्ति प्रक्रियाका बारेमा यसरी वक्तव्य दिने एउटा परम्परा बस्दै आएको छ यो पहिलोपटक होइन हाम्रा कतिपय हिजो संविधानकै मामलामा पनि हामी हिजो अप्ठ्यारो अवस्थामा द्वन्द्वग्रस्त अवस्थामा रहँदाखेरि पनि एक खालका वक्तव्यहरू दिँदै आइएको हो अहिले हामी वास्तवमा सिङ्गो शान्ति प्रक्रियालाई अन्तिम अवस्था पुर्याएर अब बिट मार्ने भन्छौँ नि बिट मार्ने अवस्थामा पुग्दाखेरि उहाँहरूले त्यो तहको एक्टिभिजम देखाउनु जरुरी थिएन त्यो तहको सक्रियता देखाउनु जरुरी थिएन उहाँहरूले त्यो कुरा म त्यही अगाडिका वक्तव्यहरूको निरन्तरता वक्तव्यको रूपमा चासो राख्नुभयो भन्ने तहमा नै हाम्रो बुझाइ हो त्योभन्दा पर्ती र कहीँ कतै हो भने त्यो बेठिक हो र हामी त्योभन्दा पर्ती र कहीँ कतै हुने जाने दिने पक्षमा पनि छैनौँ किनभने नेपालको शान्ति प्रक्रिया हामीले नै तय गरेका हौँ त्यो शान्ति प्रक्रियाको विधि पनि हामीले तय गरेका हौँ विषय पनि तय गरेका हौँ र त्यसलाई कसरी निचोडमा पुर्याउनुपर्छ भनेर राजनीतिक तहमा सहमति छ र अरू कुरामा प्रमुख प्रतिपक्षसित असहमति भए पनि शान्ति प्रक्रियाका बारेमा नेताहरू एक ठाउँमा हुनुहुन्छ अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा र तपाईँको चाहिँ नेकपाका अध्यक्ष प्रशोर कमल दाहालका बिचमा सघन छलफल भएको छ र यो सङ्क्रमणकालीन न्याय सम्बन्धी अहिले जुन पार्लियामेन्टमा आज पारित हुँदैछ कानुन त्यो सर्वसम्मति पारित हुँदैछ के अरे संशोधनको जुन प्रस्ताव गएको छ त्यो सर्वसम्मत हुँदैछ भनेपछि हामी त राजनीतिक रूपमा त एक ठाउँमा छौँ अब त्यसमा कुरा के रह्यो भनेर भन्दाखेरि शान्ति प्रक्रियाका कतिपय विषयहरू संवेदनशील विषयहरू छन् उदाहरणको लागि जघन्य अपराधहरूका बारेमा त्यसमा पनि एक टङ्गको अन्डरस्ट्यान्डिङ छ जघन्य अपराधलाई छुट दिनु हुँदैन होइन दोस्रो कुरा सर्वोच्च अदालतका केही भनाइहरू छन् हाम्रो शान्ति प्रक्रिया टुङ्ग्याउने मान उसले फैसला दिएको छ त्यसलाई हामीले अनर गर्नै पर्छ त्यसभन्दा बाहेक तपाईँको चाहिँ अन्तर्राष्ट्रिय केही मूल्य मान्यताहरू छन् हामीले मतलब राजनीतिक रूपमा तय गऱ्यौँ अब भइहाल्यो नि भनेर निष्कर्ष मात्र पुर्याएर हुँदैन हामीले अन्तर्राष्ट्रिय समुदायसित अथवा अन्तर्राष्ट्रिय मतलब जुन एउटा मूल्य मान्यताहरू छन् मानवाधिकारका केही आधारभूत पक्षहरू छन् ती पक्षहरूलाई समेत ध्यान दिएर टुङ्ग्याउँछौँ भनेका छौँ
त्यसो हुनाले त्यो वक्तव्य अस्ति हाम्रो परराष्ट्र मन्त्रीको वक्तव्य पनि आयो र हिजो राजदूतहरू आउनुभएको थियो यहाँ बेलायती राजदूतै आउनुभएको थियो फ्रेन्च राजदूत आउनुभएको थियो उहाँहरूले जुन परराष्ट्र मन्त्रालय प्रधानमन्त्रीको उपस्थितिमा परराष्ट्र मन्त्रालयले गरेको ब्रिफिङमा जे कुरा आएको छ त्यसको हामी स्वागत गर्छौँ र त्यसप्रति हामी हाम्रो मतलब चाहिँ केही पनि अरू अन्यथा भन्नु छैन भनेर जानुभएको यहाँको विज्ञप्ति त्यहाँ पुग्ने स्थितिमै थिएन हामी जुन प्रोग्रामका लागि गएका थियौँ अत्यन्त राम्रो कार्यक्रम भयो त्यहाँ चाहिँ तपाईँको G20 लिडरहरूसहितको एउटा इन्टरनेसनल इकोनोमिक फोरम भन्ने थियो इकोनोमिक लिडर्सहरूको फोरम त्यो फोरममा हाम्रो प्रधानमन्त्री चाहिँ त्यहाँ त प्रधानमन्त्रीलाई मात्रै भित्र जाने अनुमति थियो हामी पनि जान पाउँदैनथ्यौँ अरू कसैलाई पनि परराष्ट्र मन्त्री अर्थमन्त्री पनि जान पाउनु भएन त्यहाँ पनि प्रधानमन्त्रीले चाहिँ उच्च तहका नेताहरूसित आफ्नो मतलब चाहिँ कुराहरू पनि राख्नुभयो छलफल पनि गर्नुभयो त्यसभन्दा अघिल्लो दिन राति डिनर बोलाइएको थियो त्यो डिनरमा सबै उच्च तहका युरोपका नेताहरू थिए त्यहाँ पनि उहाँको कुराकानी भएको छ इन्फर्मल लेभलमा त्यसपछि अरू फर्मल फोरमका कार्यक्रम त आइ नै हालेको छ ट्रान्जिसनल जस्टिसका बारेमा जे विषय उहाँहरूले उठाउनु भएको छ त्यसलाई यता लगानीहरू त्योभन्दा पर जोड्नुपर्छ भन्ने अहिले मलाई लाग्दैन किनभने अहिले पनि म तपाईँलाई के भन्छु भने अहिलेसम्म चाहिँ त्यो विगतमा उहाँहरूले चासो राख्दै आएका विषयको निरन्तरताको रूपमै गर्नुभयो भन्ने पीडकहरूको पनि ध्यान दिइयोस् है भनेर दिएको वक्तव्य हो भन्नेमै छौँ हामी त्योभन्दा पर्तिरको स्थितिमा हामीलाई त्यस्तो लागेको छैन तर यदि त्योभन्दा पर्तिर जान खोजेको भने त्यो सम्भव छैन हिजो त हामीले हिजो हामी प्रतिकूलतामा रहँदा त त्यो सम्भव भएन भने आज त हामी एउटा संविधान बनाएर 3 निर्वाचन गरेर स्थायी सरकार बनाएर अब के अरे विकास र समृद्धिको बाटोतर्फ उन्मुख भइरहेको मुलुकमा अनि बरु सुशासनका कुरामा आर्थिक विकासका कुरामा समृद्धिका विषयमा हामी उहाँहरूसित साझेदारी गर्ने हो पार्टनरसिप गर्ने हो हाम्रा नितान्त आन्तरिक विषयहरू जुन राजनीतिक प्रकृतिका विषयहरू छन् जसमा हिजो हामीले हाम्रो फैसला हामीले गरेका छौँ भने आज हामी अर्को किसिमकोबाट जानुपर्छ वा जानुपर्छ भन्ने उहाँहरूको चाहना छ भने त्यो कुराको गर्न सकिँदैन र त्यो हुँदैन भारतसितको सम्बन्ध आधारभूत रूपमा राम्रो छ नेपाल भारत सम्बन्धको उतार चढावका बाटै हामी आइरहेका छौँ तर अहिले एउटा राम्रो अवस्थामा छौँ हामी यसो भनिरहँदाखेरि अब अत्यन्त बहुआमिक सम्बन्ध हो नेपाल भारतका बिचमा धेरै विषयहरू छन् यति धेरै विषय छन् यति धेरै मतलब चाहिँ परम्परागत रूपमा रहेका विषयहरू पनि छन् ती सबै विषय समाधान भए म भन्दिनँ तर अहिलेको सन्दर्भमा आधारभूत रूपमा सम्बन्ध राम्रो छ र त्यो सम्बन्ध राम्रो भएको त्यो वातावरणले राजनीतिक तहमा पनि राम्रो छ अरू लेभलमा पनि हाम्रो सम्बन्ध राम्रो छ यो राम्रो भएको तहको सम्बन्धले अब हामी ती जति पनि हाम्रा पेन्डिङ इस्यु छन् समाधान गर्नुपर्ने विषयका विषयहरू छन् तिनीहरूलाई समाधानको बाटोतर्फ जानुपर्छ प्रतिवेदन बुझ्न मानेको छैन अथवा उहाँले समय दिइरहनु भएको छैन उहाँहरूले अहिलेसम्म हामीलाई नकारात्मक हिसाबले यो प्रतिवेदन यसकारणले हामी बुझ्दैनौँ भनेर भन्नु पनि भएको छैन औपचारिक रूपमा कहीँ पनि हामीले त्यस्तो सुनेका छैन म अब इपिजीको अहिले आफू नरहिरहेको हुनाले मैले धेरै त्यसमा बोल्न चाहन्न तर मेरो विश्वास के छ भने इपिजीको प्रतिवेदन उहाँहरूले बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई अझै पनि विश्वास लागिरहेको नेपाल भारत सम्बन्ध अत्यन्त राम्रो अवस्थातर्फ उन्मुख हुन्छ अगाडि जान्छ केही देशमा हो यो प्रक्रियामा छ केही देशमा हामीले नियुक्ति गऱ्यौँ होइन लामो समयदेखि मतलब चाहिँ खाली थियो जस्तै भारत UAE तपाईँको चाहिँ मलेसिया जस्ता मुलुकहरूमा त्यसपछि दोस्रो चरणमा फेरि हामीले केही त खाली नै नभएका ठाउँमा अब खाली हुन लागिरहेका ठाउँमा नियुक्ति गरिसकेका छौँ पेरिसको भयो जेनेभाको भयो त्यस्तै तपाईँको चाहिँ ब्याङ्ककको भयो अब यी चाहिँ छ भने अब फेरि केही खाली हुन गइरहेका छन् ती खाली हुन गइरहेका ठाउँमा पनि निकट भविष्यमा नियुक्ति हुन्छ राजदूत नियुक्ति अहिलेको चरणमा आएर त ढिलो छैन किनभने हाम्रो त उहाँहरूकै अवधि बाँकी छन् नि जस्तो उदाहरणको लागि तपाईँले अब राजदूत नियुक्ति हुने भनेको त खाली कहाँ छ र अहिले ठ्याक्कै अस्ट्रेलिया भर्खर खाली भयो होइन बाँकी अरू त खाली भनेर त भएको छैन अब हाम्रो के हो भने कति महिनापछि उहाँहरू बाहिर आउनु फर्किनुहुन्छ त्यो फर्किने समयलाई टार्गेट गरेर यतापट्टि नियुक्ति गर्नुपर्छ मलाई लाग्छ त्यही टाइम लाइनमै छ सरकार परराष्ट्र मन्त्रालयले गृह कार्य गरिरहेको हुनुपर्छ यसमा पर्फर्मेन्स हेरेरै गर्ने हो अब त हामीले पर्फर्मेन्स यहाँ त हामी प्रधानमन्त्रीको त पर्फर्मेन्सको कुरा गरिरहेका छौँ मन्त्रीहरूको पर्फर्मेन्सको कुरा गरिरहेका छौँ अरू मतलब चाहिँ जिम्मेवारीहरूका हामी पर्फर्मेन्सको कुरा गरिरहेका छौँ भने राजदूत जस्तो महत्त्वपूर्ण पद जहाँ राज्यले ठुलो लगानी पनि गरेको हुन्छ प्रतिनिधिको हिसाबले त्यहाँ खेल्नुपर्ने भूमिकामा अब अरू खालकोबाट सोचेर त हुँदै हुँदैन हामी भर्खरै त्योतर्फ उन्मुख भइरहेका छौँ हामीले एउटा के संस्कार भने हिजो राजनीतिक रूपमा नियुक्ति भएका राजदूतहरू सामान्यतया के चलन हुन्छ भन्दाखेरि जुन सरकारले राजनीतिक नियुक्ति दिएर पठायो राजनीतिक ब्याकग्राउन्डबाट पृष्ठभूमिबाट आएकाहरूले छोड्ने चलन हुन्छ
किन भन्दाखेरि म चाहिँ जो प्रति विश्वास हो त्यो विश्वास मेरो चाहिँ रहेन भन्ने हिसाबको हुनुपर्ने हो तर हामी कहाँ त्यो चलन छैन न बोलाउन्जेलि आउने चलन पनि छैन त्यसकारणले एउटा चाहिँ यो पाटो पनि हाम्रो बाँकी छ अब कस्तो स्थिति हामी बसाउने नियुक्ति भएर चार वर्षलाई पठाएपछि ल चार वर्ष अब जोसुकै जस्तो सुकै एबिसी जस्तो भए पनि छोडिदिने भन्ने जाने कि होइन म त फलानाको अन्तर्गत नियुक्ति भएको थिएँ मैले त यो गर्न उचित हुँदैन त्यसो भन्दा मैले चाहिँ फर्किन्छु भनेर भन्ने त्यो सम्बन्धित व्यक्तिले बुझ्ने कुरा हो सम्बन्धित मतलब चाहिँ उसको जिम्मेवारीको कुरा हो तर हामीले आधारभूत रूपमा तपाईँले मलाई सैद्धान्तिक रूपले चाहिँ भन्नुहुन्छ भने त्यो पर्फर्मान्सकै आधारमा गरिनुपर्छ त्यतातर्फ नै हामी उन्मुख हुनुपर्छ अब एकैचोटि 100% तपाईँले पर्फर्मान्समै खोइ त भनेर तपाईँले प्रश्न गर्नुभयो भने हामी सुरुवात गर्न लागिरहेका छौँ हामी त्योतर्फ पाइला चाल्न खोजिरहेका छौँ र जाने गन्तव्य चाहिँ त्यही नै हो।